हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो सीएच फ्रेन्ड्सको युट्युब च्यानलमा। अब धेरै दिनपछि हामी क्याप 2 को एउटा अमालगमेसन च्याप्टरलाई सर्टकटमा एक्जामको लागि मात्र हुने गरी पनि भए पनि टकटक चाहिँ के कस्ता खालका कन्सेप्टहरु हुन्छन् त्यो चाहिँ आज हामी डिस्कसन गर्नेछौँ। र यसमा चाहिँ हामी यो भिडियोमा हामी के डिस्कसन गर्दैछौँ भनेपछि यो पर्चेज कम्पनी यहाँनिर क्याल्कुलेसन अफ पर्चेज कन्सिडरेसन भन्न खोजेको हो। पर्चेज कन्सिडरेसनको क्याल्कुलेसन, त्यसपछि भेन्डरको कम्पनीको जुन बेचिएको कम्पनी त्यसको चाहिँ बुक चाहिँ कसरी क्लोज गर्ने र पर्चेजिङ कम्पनी अथवा भेन्डर कम्पनीको एकाउन्टिङ इन्ट्रिजहरु के हुन्छन्। शेयर अफ भेन्डर कम्पनी चाहिँ यदि पर्चेजिङ कम्पनीले नै हेल्ड गरेको छ भनेपछि अथवा अर्को तरिकाले भन्दाखेरि पर्चेजिङ कम्पनीको इन्भेस्टमेन्ट चाहिँ भेन्डर कम्पनीको शेयरमा छ भनेपछि के गर्ने। त्यसैगरी पर्चेजिङ कम्पनीमा चाहिँ भेन्डर कम्पनीको इन्भेस्टमेन्ट छ भने के गर्ने अथवा इन्टर शेयर चाहिँ इन्टर कम्पनी शेयर छन् भनेपछि के गर्ने। यी कुराहरु चाहिँ आज हामीले सर्टकटमा सानो एउटा भिडियोमा चाहिँ ओभरअल रूपमा चाहिँ सर्टेन चाहिँ कन्सेप्ट वाइज चाहिँ हामी डिस्कसन गर्नेछौँ। र सबैभन्दा अगाडि अमालगमेसन भनेको अब सबैलाई थाहा नै छ हैन। कुनै पनि दुई वा दुईभन्दा बढी कम्पनीजहरु एक अर्कामा कम्बाइन भए अथवा मर्जरले होस् अथवा एकवटा कम्पनीले अथवा अर्को कम्पनीलाई चाहिँ टेक ओभर गरेर लिएको होस्। यदि यिनीहरु चाहिँ एउटा कम्बाइन भयो भनेपछि त्यसलाई चाहिँ अमालगमेसन भनिन्छ र यो भित्र चाहिँ अब्जर्भेसन पनि इन्क्लुड हुन्छ अमालगमेसन भित्र भन्ने कुरा गरिएको छ। यसको अब्जेक्टिभ के हो त? टु रिप इकोनोमिक्स अफ लार्ज स्केल प्रोडक्सन। अब इकोनोमिक्स अफ लार्ज स्केल प्रोडक्सन ठूलो मात्रामा प्रोडक्सनलाई अझ अगाडि राम्रो बनाउने, राम्रो बनाउने हैन, राम्रोसँग अझ प्रोडक्सनलाई अझ प्रफुल्ल हुने गरी अझ फ्रुटफुल बनाउने हो। र टु अभोइड कम्पिटिसन, अब दुई चारवटा सेम खालका इन्डस्ट्रीहरु भयो भने चाहिँ तिनीहरुको कम्पिटिसन के हुन्छ, बढिरहेको हुन्छ। त्यस्तै खालको कम्पनीहरु भएपछि त्यही नै प्रोडक्ट तिनीहरुले बनाउँछन् भनेपछि त्यस्तै उनीहरुको कम्पिटिसन एकदमै बढिरहेको हुन्छ। उनीहरुको कम्पिटिसन बढ्यो भनेपछि त्यति जति प्रफिट हुनुपर्ने हो खासमा त्यो प्रोडक्टमा त्यति प्रफिट नहुन सक्छ, किनकि एउटाले अर्को भन्दा कम बनाइन सक्छ आफ्नो प्रोडक्ट बेचाउनलाई, अर्कोले अर्को भन्दा कम बनाइन सक्छ। त्यस्ता खालको त्यो कम्पिटिसनलाई अन्त्य गर्दै एउटा ओभरअल रूपमा चाहिँ हामी एक साथ साथमै भनेर हातमा हात लिएर अगाडि बढ्नलाई, त्यो प्रोडक्टमा अझ मजाले कमाउनलाई, कम्पिटिसनलाई अभोइड गर्नलाई चाहिँ पनि यो गरिन्छ। इफिसियन्सी गर्नलाई त्यो सेम अहिले भनेको कुरा नै इफिसियन्सीको कुरामा आइहाल्यो। र टु एक्सपान्ड, अब दुई तीनवटा कम्पनीहरु एक ठाउँमा आए भने चाहिँ उनीहरुको एक किसिमको एक्सपान्ड भयो नि त, ठुलो भयो नि त हैन, त्यसैले पनि गरिन्छ। अब अमालगमेसन भर्सेस एब्जर्प्सनमा के फरक छ भन्दाखेरि अमालगमेसनमा चाहिँ टु अर मोर कम्पनीज आर ओन्ड अफ एन्ड न्यू कम्पनी इज फर्मड टु टेक ओभर देयर बिजनेस भन्ने कुरा छ। अब यसमा चाहिँ दुई अथवा दुई भन्दा बढी कम्पनीहरु चाहिँ ओन्ड अफ भन्छ, लिक्विडेसनमा जान्छ हैन। लिक्विडेसनको प्रोसेसमा गएर उनीहरुले मिलेर चाहिँ एउटा नयाँ कम्पनी फर्म गर्छन्। जस्तै एक्जाम्पल लागि ए र बी दुईटा कम्पनी छन्, ए लिमिटेड र बी लिमिटेड। त्यो दुईटै अमालगमेसन भएर एक्स लिमिटेड कम्पनी भन्छ। एउटा एक्स लिमिटेड भनेको एउटा न्यू कम्पनी। र त्यस्तो एब्जर्प्सनको केसमा चाहिँ एक्जिस्टिङ कम्पनी जस्तै एक्स लिमिटेड र वाइ लिमिटेड छ भनेपछि एक्स लिमिटेडलाई वाइ लिमिटेडले टेक ओभर गर्नु अथवा वाइ लिमिटेडलाई एक्स लिमिटेडले टेक ओभर गर्नु, जुन चाहिँ त्यो टेक ओभर गरिसकेपछि नयाँ कम्पनी बन्दैन, ती कम्पनीमा मर्ज भएर अथवा ती कम्पनीमा आएर चाहिँ अर्को ठुलो कम्पनी बन्ला, अरू कुराहरू होला, तर त्यहाँ नयाँ कम्पनी फर्म हुँदैन, त्यो कुरा हुन्छ। इन अल सिनारियोज ओल्ड कम्पनी इज गेटिङ क्लोज। हरेक सिनारियोमा चाहिँ ओल्ड कम्पनी चाहिँ जसरी पनि के भइरहेछ, बन्द भइरहेछ अथवा लिक्विडेसनमा गइ नै रहेछ। र न्यू कम्पनी चाहिँ हरेक सिनारियोहरुमा चाहिँ न्यू कम्पनी चाहिँ फर्म नहुन सक्छ। यहाँबाट हामी स्पष्ट गर्न सक्छौँ। अब क्लोज्ड कम्पनी भन्नुको मतलब ओल्ड कम्पनी, त्यसलाई चाहिँ ओल्ड कम्पनी भन्न पनि सकिन्छ अथवा भेन्डर कम्पनी पनि भन्न सकिन्छ अथवा अमालगमेटिङ कम्पनी पनि भन्न सकिन्छ अथवा ट्रान्सफरर कम्पनी पनि भन्न सकिन्छ। जुन नाम दिँदा पनि केही पनि हुँदैन, त्यहाँबाट स्पष्ट बुझ्नै हालिन्छ। र अर्को कुरा गर्दाखेरि अब कन्टिन्युइङ कम्पनी भनेको न्यू कम्पनी पनि भयो अथवा त्यसले पर्चेजिङ कम्पनी पनि भन्न मिल्यो, भेन्डर कम्पनी पनि भन्न मिल्यो, भेन्डी चाहिँ है, र अमालगमेटेड कम्पनी पनि भन्न मिल्यो। माथि भेन्डर कम्पनी जुन चाहिँ क्लोज भइरहेछ त्यसलाई भेन्डर कम्पनी पनि भन्न मिल्छ। त्यसरी चाहिँ हुन्छ। अब के खालका कस्ता खालका अमालगमेसन हुन्छन् भनेर बुझ्न पनि एक किसिमको जरुरी हुन्छ हामीलाई। अमालगमेसन इन द नेचर अफ मर्जर र अमालगमेसन इन द नेचर अफ पर्चेज हुन्छन्, दुईटा खालका हुन्छन्। र यहाँ चाहिँ अब अमालगमेसन इन द नेचर अफ मर्जरको कुरा गर्दाखेरि देयर इज अ जेन्युइन पुलिङ नट मेयरली अफ एसेट्स एन्ड लायबिलिटी अफ द कम्पनीज। खालि एसेट्स र लायबिलिटीको मात्र त्यहाँ होइन कि जेन्युइन पुलिङ हुन्छ, साँच्चै तिनीहरू चाहिँ एउटा मर्ज हुन्छ भन्ने कुरा छ। बट अल्सो अफ शेयर होल्डर्स इन्ट्रेस्ट एन्ड बिजनेस अफ द कम्पनी। त्यहाँ शेयर होल्डरको इन्ट्रेस्ट र बिजनेस अफ कम्पनी पनि त्यहाँ पुल भइरहेको हुन्छ, खालि एसेट्स र लायबिलिटी मात्र एक ठाउँमा नल्याएर। अब यो हुनलाई चाहिँ यसले चाहिँ पाँचवटा कन्डिसन चाहिँ सेटिस्फाई गर्नु पर्दो रहेछ।
है NAS मा भने अनुसार 5 वटा कन्डिसन सेटिस्फाई गर्नुपर्ने रहेछ के कस्ता कन्डिसन हुन् यो कुरा चाहिँ हाम्रो थ्योरीमा पनि आउन सक्छ के कुराहरू चाहिँ मिट हुनुपर्छ यदि अमालगमेसन इन द नेचर अफ मर्जर हो भनेपछि भने चाहिँ यो यस्तो खालको क्वेशनहरू चाहिँ थ्योरीमा पनि सोधेको छ र तपाईहरुले जसले चाहिँ पहिला उ दिनुहुन्थ्यो हल टेस्टहरू दिनुहुन्थ्यो पक्कै पनि यो क्वेशन त आएकै थियो होला हल टेस्टमा र यसो कन्डिसनरमा हेर्दाखेरि अल एसेट्स एन्ड लायबिलिटीज अफ ट्रान्सफरर कम्पनी बिकम्स अफ ट्रान्सफरी कम्पनी ट्रान्सफरर कम्पनीको हरेक लायबिलिटी एसेट्स चाहिँ ट्रान्सफरी कम्पनीको हुनु पर्यो भनेपछि ए ट्रान्सफरी कम्पनी हो भनेपछि बी ट्रान्सफरर कम्पनी भनेपछि बी को हरेक एसेट्स एन्ड लायबिलिटी चाहिँ ए मा गाबिनु पर्यो ए को पनि एसेट्स एन्ड लायबिलिटी हुनु पर्यो अब त्यो मर्जरमा गइसकेपछि ए हैन एसँग मर्ज भइसकेपछि बी चाहिँ र शेयर होल्डिङ एटलिस्ट कति more than 90% of the fixed value of equity shares of transfer company becomes of transfer company को यदि शेयर होल्डिङ चाहिँ एटलिस्ट 90% अथवा 90% भन्दा माथि छ भनेपछि अब फेस भ्यालुको माथि छ भनेपछि इक्विटी शेयरको ट्रान्सफर कम्पनी नै के भन्छ बिकम्स शेयर होल्डर अफ ट्रान्सफर कम्पनीको नै शेयर होल्डर ट्रान्सफर कम्पनी पनि हुन्छ है पीसी रिसिभेबल्स अथवा पर्चेज कन्सिडरेसन रिसिभेबल बाइ द इक्विटी शेयर होल्डर अफ ट्रान्सफर कम्पनी who agreed to become equity shareholder of transferring company is discharged by transferring company wholly by issue of equity shares भन्ने कुरा चाहिँ सिम्पल कुरा हामीले गर्दै आएको कुरा हो इक्विटी शेयर्स आफ्नो इक्विटी शेयर्स दिएर हुन्छ कि कसरी गरेर हुन्छ उले गर्छ र कहिले काहीँ हाम्रो यो सर्टेन पर्सन चाहिँ इक्विटी शेयरको शेयर प्राइसले गर्दाखेरि सबै कुरा चाहिँ शेयर ट्याक्कै नमिल्न सक्छ त्यस्तो खालको फ्र्याक्सन आयो भने चाहिँ त्यस्तो फ्र्याक्सनलाई चाहिँ क्याशमा दिने गरिन्छ त्यो पनि सबैले बुझेकै होला त्यही कुरा नै हो आफ्टर अमालगमेसन द बिजनेस अफ ट्रान्सफर कम्पनी इन्टेन्डेड टु बी क्यारिड अन बाइ द ट्रान्सफरिङ कम्पनी अब पक्कै पनि त्यो त सिधा कुरा देखिन्छ ट्रान्सफरिङ कम्पनीले नै अमालगमेसन भइसकेपछि के हुन्छ त उसले चाहिँ चलाउने त्यो कम्पनीले नै त्यसका बिजनेसलाई अगाडि बढाउने देखिन्छ नो एडजस्टमेन्ट इट टु मेड टु द बुक भ्यालु अफ एसेट्स एन्ड लायबिलिटीज अफ ट्रान्सफर कम्पनी व्हाइल इन्कर्पोरेटिङ दोज इन फ्याक्ट फाइनान्शियल स्टेटमेन्ट अफ ट्रान्सफरिङ कम्पनी अब कुनै पनि खालका चाहिँ एडजस्टमेन्टहरू गरेर राख्नुपर्ने चाहिँ देखिन्न बुक भ्यालुमा नै लिएको पनि मानिन्छ हैन बुक भ्यालुमा चाहिँ कुनै पनि खालको एडजस्टमेन्ट गरिन्न एसेट्स र लायबिलिटीजको भन्न खोजिएको छ र एक्सेप्सनको त्यस्तो केसमा चाहिँ टु इन्स्योर युनिफर्मिटी अफ एकाउन्टिङ पोलिसी त्यस्तो केसमा चाहिँ अब त्यहाँ एडजस्टमेन्ट गर्न सकिन्छ तर त्यो कतिले गर्न सकिन्छ भनेपछि एकाउन्टिङ पोलिसी अनुसार युनिफर्मिटी मेन्टेन गर्नुपर्ने यदि छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त एडजस्टमेन्ट गर्न सक्छौँ र अमालगमेसन इन द नेचर अफ मर्जरको कुरा यी 5 वटा कन्डिसन सेटिस्फाई हुनु नै पर्ने हुन्छ त्यसपछि मात्र त्यसलाई के गरिन्छ त हामी अमालगमेसन इन द नेचर अफ मर्जर भन्न सक्छौँ अमालगमेसन इन द नेचर अफ पर्चेजको कुरा गर्दाखेरि अमालगमेसन इन द नेचर अफ पर्चेजको कुरा गर्दाखेरि इफ एनी अफ 5 कन्डिसन मेन्सन एबभ इज नट सेटिस्फाइड माथि दिएका सेटिस्फाई हुने बित्तिकै त मर्जर भइहाल्यो यदि उता माथि दिएका कुनै पनि कुराहरू सेटिस्फाई भएनन् भने के भयो अब मर्जर नभएर पर्चेज भयो त्यसले गर्दाखेरि त्यो सेटिस्फाई भएन भनेपछि त्यसलाई चाहिँ अमालगमेसन इन द नेचर अफ पर्चेज भनिन्छ अब यसमा चाहिँ हामी स्कोप अफ दिस च्याप्टरमा कुरा गर्दाखेरि हामी यतादेखि कुरा गरौँ अर्को पोर्सनदेखि कुरा गरौँ हामी अब पर्चेज कन्सिडरेसनको कुरा फर्स्टमा गरौँ पर्चेज कन्सिडरेसन भनेको के हो त पर्चेज कन्सिडरेसन भनेको यस्तो एमाउन्ट हो जुन चाहिँ पर्चेसिङ कम्पनीले जुन चाहिँ भेन्डर कम्पनी छ त्यसलाई चाहिँ पे गर्छ लिक्विडेटर अफ भेन्डर कम्पनीलाई पे गर्छ किनकि लिक्विडेटरले सबै कामहरू गरेर आउँछ भेन्डर कम्पनीलाई बेच्नेदेखि लिएर उसका लायबिलिटीहरू सेटल गर्ने काम सबै गरेर आउँछ त्यसैले लिक्विडेटर अफ भेन्डर कम्पनीलाई है जुन जब उसले पर्चेसिङ कम्पनीले कुनै पनि एमाउन्ट पे गर्छ के गर्नलाई चाहिँ फर सेयर होल्डर अफ भेन्डर कम्पनीलाई सेटिस्फाई गर्न चाहिँ तिर्छ त्यो भनेको पर्चेज कन्सिडरेसन हो द पेमेन्ट चाहिँ क्यास अथवा क्यास इक्विभ्यालेन्टमा हुन सक्छ इक्विटी सेयर्स कुरा आउन सक्छ प्रिफरेन्स सेयर अथवा सेयर अथवा अरू डिभेन्चरहरूको कुरा पनि त्यहाँ त्यसरी दिएर पनि उसले चाहिँ सेटिस्फाई गर्न सक्छ त्यस्ता खालको पेमेन्टहरू भन्न खोजिएको छ अब पर्चेज कन्सिडरेसन क्यालकुलेसन गर्ने दुईटा तरिका छन् हामीले हेर्ने भनेको 2-3 वटा तरिका हुन्छन् हामीले जेनरली चाहिँ नेट पेमेन्ट मेथड र नेट एक्सचेन्ज मेथड गर्ने तरिका हौला र स्वाप अथवा एक्सचेन्ज रेसियो पनि त्यतिकै इम्पोर्टेन्ट छ यो पनि त्यसरी पनि त्यस्तै खालको एउटा चाहिँ क्यालकुलेसन गर्ने तरिका हो र नेट पेमेन्ट मेथडलाई हामीले फर्स्ट प्रिफरेन्समा राख्नुपर्छ कहिले पनि नेट पेमेन्ट मेथडलाई हामीले फर्स्ट प्रिफरेन्समा राख्नुपर्छ केही पनि भनेको छैन भने चाहिँ नेट पेमेन्ट मेथड जाने स्पेसिफिकल्ली थाहा हुन्छ यो गर्नुपर्छ भनेर भनेको छ भनेपछि त्यही मेथड युज गर्ने तर केही पनि भनेको छैन भने चाहिँ अब जसरी यदि हामीले नेट पेमेन्ट मेथड गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले हेर्ने एनी पेमेन्ट इन टर्म्स अफ क्यास अर क्यास इक्विभ्यालेन्ट्स र
इक्विटी सेयर्स त्यो हुनसक्छ, प्रिफरेन्स सेयरको कुरा हुनसक्छ, डिबेन्चरको कुरा हुनसक्छ, कुनै पनि खालका सेयर होल्डरलाई चाहिँ डिस्चार्ज गर्नलाई कुनै पनि खालका पेमेन्टहरू गरिन्छ। जुन कुन सेयर होल्डर त भेन्डर कम्पनीको सेयर होल्डरलाई डिस्चार्ज गर्नलाई कुनै पनि खालको पेमेन्ट गरिन्छ भनेपछि यस्तो केसहरूमा नेट पेमेन्ट मेथडमा चाहिँ डिस्चार्ज गरियो भन्ने कुरा बुझ्नुपर्छ। र नेट एसेट्स मेथडको कुरामा चाहिँ पेमेन्ट इज इक्वल टु बुक भ्यालु अथवा एग्रिड भ्यालु अफ एसेट्स इन्क्लुडिङ गुडविल टेकन ओभर माइनस एग्रिड भ्यालु अफ लायबिलिटिज टेकन ओभर। त्यो एसेट्समा के पर्छ? एग्रिड भ्यालु, यदि एग्री गरेको छ यतिमा यति भ्यालुमा हामीले लिन्छौँ भनेर एग्री गरेको छ, यति दिन्छौँ भनेर एग्रिमेन्ट भएको छ भने चाहिँ त्यो भ्यालु चाहिँ एसेट्सकोमा आउनु पर्यो, अथवा लायबिलिटी कुरा पनि होला हैन। एग्रिड भ्यालु अथवा केही पनि भनेको छैन भने बुक भ्यालुमै लग्यो भनेर मान्नुपर्ने हुन्छ हामीहरूले। र त्यसमा चाहिँ हामीले गुडविल पनि इन्क्लुड गर्नुपर्ने हुन्छ र गुडविलको भ्यालु हामीलाई दिएकै हुन्छ, र गुडविलको भ्यालु दिएको हुन्छ भनेपछि हामीलाई नदिएको छैन भने गुडविल छैन भन्ने बुझ्नु पर्यो। र फर्स्ट प्रिफरेन्स त हाम्रो नेट पेमेन्ट मेथड हो, त्यसपछि नेट एसेट्स मेथड हो। र यदि ती दुईटा मध्ये जुन तिनीहरू नगरे पनि स्वाप रेसियो पनि हामीले इजिली गर्न सक्छौँ, स्वाप रेसियोबाट पनि हामी जान सक्छौँ र त्यो स्वाप रेसियोमा हामी पुग्नेछौँ। तर स्वाप रेसियो युज गर्दाखेरि पनि हामीले नेट पेमेन्टबाट नै कसरी तिर्ने देखाउनु पर्ने हुन्छ, अथवा नेट एसेट्सबाट पनि कसरी तिर्ने भन्ने देखाउनु पर्ने हुन्छ। स्वाप रेसियोको कुरा अलिक बेग्लै छ, त्यसलाई अझ मजाले डिस्कस गर्नेछौँ हामी। नोटमा लेखिएको छ do not include debit balance of profit and loss account, discount on issue, preliminary expenses, deferred revenue expenditure. यस्ता खालका चाहिँ हामीले अब एसेट साइडमा देखिरहेका हुन्छन्। अब एसेट्स चाहिँ हुन् नि भनेर सोचेर त्यसरी चाहिँ यिनीहरूलाई इन्क्लुड पटक्कै हामीले गर्नु भएन, किनकि यिनीहरू एसेट्स हुँदै होइनन्। यिनीहरू पहिलेदेखिका लसहरू हुन् हैन, जुन प्रिलिमिनरी एक्सपेन्सेसहरू हुन्, जुन चाहिँ अहिले हामीले चाहिँ डिफर्ड भइरहेका छन्, अथवा जसलाई चाहिँ हामीले एक्सपेन्स ट्रिट गरेका नहुन सक्छौँ, लसहरू हुन्। त्यसैले यिनीहरू चाहिँ एसेट्स होइनन्, यिनीहरूलाई चाहिँ हामीले एसेट्सको रूपमा राख्नुहुन्न। र म्युचुअल डेट इज नट टु बी कन्सिडर्ड फर क्यालकुलेसन अफ इक्विटी। म्युचुअल डेटलाई पनि कन्सिडर नगर्दा राम्रो, किनकि म्युचुअल डेट भनेको थाहा छ नि हामीलाई, म्युचुअल ओइङ पनि भन्छ त्यसलाई। एउटा जस्तै ए र बी कम्पनी छ भनेपछि ए को सर्टेन डेप्टर्स बीमा छ भन्नुको मतलब बी चाहिँ बी को लागि ए चाहिँ क्रेडिटर्स हो, त्यसरी हेर्न सकिन्छ। त्यस्तो खालको म्युचुअल ओइङ्स छ भने चाहिँ त्यसलाई पनि पिटी क्यालकुलेसनमा इन्क्लुड नगर्ने, यो केसमा चाहिँ भन्न खोजेको हो। जस्तै इक्जाम्पलको लागि माथि भेन्डर कम्पनीको हामी चाहिँ नेट एसेट्स मेथडबाट निकाल्न खोजिरहेको छ भने एसेट्स 1 लाख छ ओभरअल रूपमा र डेप्टर्स त्यसमा 20,000 छ भनेपछि तल क्रेडिटर्स पनि अब त्यसको लागि क्रेडिटर्स सरी डेप्टर्स त्यो 20,000 छ र त्यो डेप्टर्स मध्ये 10,000 चाहिँ हाम्रो ए को बी को हामी चाहिँ एग्रिड भ्यालु अनुसार यो अथवा नेट एसेट्स पेमेन्ट मेथडबाट हामी नेट एसेट्स मेथडबाट हामी गर्न गइरहेका छौँ, पर्चेज कन्सिडरेसन निकाल्न गइरहेका छौँ। त्यसमा चाहिँ हाम्रो 20,000 मध्ये डेप्टर्स मध्ये 10,000 चाहिँ ए बाट पाउनु पर्ने चाहिँ डेप्टर हो भनेपछि बी को चाहिँ है, र तल चाहिँ त्यसै गरी एक्सटर्नल लायबिलिटिजमा क्रेडिटर्स पनि उतातिर 20,000 अथवा 10,000 दिनुपर्ने छ भनेपछि म्युचुअल ओइङ कति भयो? दुईटैको हिसाबले हेर्दाखेरि 10,000 चाहिँ म्युचुअल ओइङ छ। एउटा क्रेडिटर, अर्को डेप्टर, अर्को डेप्टर, अर्को क्रेडिटर, त्यस्तै जे भयो नि त्यहाँ एक किसिमको म्युचुअल ओइङ देखिन्छ। त्यसैले गर्दाखेरि त्यो कुरालाई 10,000लाई हामीले एक्सक्लुड गरिदिने क्यालकुलेसन गर्दाखेरि नै, किनकि अन्तिममा हामीले इन्ट्री हानेर क्यान्सल गरेकै छौँ, सबैलाई थाहा नै होला है। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले क्यान्सल गरिदिने भन्ने कुरा बुझ्नु पर्यो। अब स्वाप रेसियो अथवा एक्सचेन्ज रेसियो भनिन्छ। इन मेनी केसेस द पर्चेसिङ कम्पनी इस्यु इट्स ओन सेयर टु ट्रान्सफर कम्पनी। विभिन्न, यो त पक्कै पनि त्यही नै हो, धेरैहरू केसेसमा चाहिँ पैसा दिएर मात्र त्यसलाई सकाउँदैन कि आफ्नो पनि अब पर्चेसिङ कम्पनीले चाहिँ आफ्नो सेयर पनि दिन्छौँ भनेर चाहिँ एब्जर्भ गरेको हुन्छ हैन। त्यस्तो केसेसमा अन द बेसिस अफ सर्टेन रेसियो, यो जस्तै तिमीले हामीले क्वेसनहरुमा देखेका होलाौ, तिम्रो एउटा सेयरको बराबर हामी दुईटा सेयर दिन्छौँ भनेको होला, कतैमा चाहिँ तिम्रो दुईटा सेयर बराबर हामीले आफ्नो कम्पनीलाई यो कम्पनीको एउटा सेयर दिन्छौँ भनेको होला हैन। त्यसरी चाहिँ यो सर्टेन रेसियोमा चाहिँ यसरी दिन्छौँ भनेको हुन्छ, त्यो कुरालाई चाहिँ भन्न खोजिएको हो। द रेसियो मे बी डिसाइडेड अन द बेसिस अफ इन्ट्रिन्सिक भ्यालु अर मार्केट भ्यालु अफ सेयर कन्सर्न है। इन्ट्रिन्सिक भ्यालु अथवा मार्केट भ्यालु अफ सेयर कन्सर्नको चाहिँ यो रेसियो चाहिँ डिभाइड यसरी मेन्टेन गर्न सकिन्छ, कसरी बनाउने भन्ने थाहा पाउन सकिन्छ। This is errored by multiplying the number of shares issued to the shareholder of vendor company with market value or intrinsic value भन्ने कुरा तल दिएको छ। कसरी हुन्छ भनेर स्वाप रेशियो हेरौँ। यहाँ स्वाप रेशियो भनेको भ्यालु अफ भेन्डर कम्पनी डिवाइड बाइ भ्यालु अफ पर्चेसिङ कम्पनी है। पर्चेसिङ कम्पनीको भ्यालु अफ सेयर अफ पर्चेसिङ कम्पनीको दिएको, भ्यालु अफ सेयर अफ भेन्डर कम्पनीको दिएको डिवाइड गरेपछि
यो फर्मुला जस्तै गएको छ। यसलाई चाहिँ थाहा हुनु पर्यो हामीले कसरी के गर्ने भनेर। भ्यालु अफ भेन्डर कम्पनी डिभाइड बाई भ्यालु अफ पर्चेसिङ कम्पनी गरेपछि त्यहाँ स्वाप रेसियो आउँछ। त्यो स्वाप रेसियो अब कति नम्बर इस्यु गर्ने त भेन्डर कम्पनीलाई सेयर भनेर थाहा पाउनलाई त्यो स्वाप रेसियो इन्टु नम्बर अफ सेयर्स अफ भेन्डर कम्पनी। अब त्यो माथिको निकाल्छपछि सेयर्स कति छन् भेन्डर कम्पनीका सेयर्स त्यसलाई मल्टिप्लाई गरिने कसँग स्वाप रेसियोसँग। त्यसपछि आउँछ हाम्रो नम्बर अफ सेयर खास इस्यु गर्नुपर्ने कुन चाहिँ कसले चाहिँ पर्चेसिङ कम्पनीले इस्यु गर्नुपर्ने आउँछ। त्यो चाहिँ हामीले के गर्ने हो त त्यसपछि नम्बर अफ सेयर इस्यु आइसकेपछि भेल्यु अफ पर्चेसिङ कम्पनी अब त के भयो त यति चाहिँ हामी सेयर चाहिँ पर्चेसिङ कम्पनीको सेयर इस्यु गरिरहेछ भनेपछि उसलाई दिनुपर्ने त हामीले चाहिँ को आधारबाट हेर्नु पर्यो। अब पर्चेसिङ कम्पनीको सेयरको भ्यालुको आधारबाट हेर्नु पर्यो नि त हामीले। त्यसैले गर्दाखेरि नम्बर अफ सेयर इस्युड इन्टु भ्यालु अफ सेयर अफ पर्चेसिङ कम्पनी गरेपछि हाम्रो टोटल पिसी हामीले कतिमा डिस्चार्ज गर्छौँ भन्ने कुरा चाहिँ यहाँबाट हामीले के गर्छौँ त थाहा पाउँछौँ। र अर्को अब नोटमा लेखेको छ। नोटमा के लेखेको छ भनेपछि इफ अ लायबिलिटी अफ भेन्डर कम्पनी इज डिस्चार्ज बाई पर्चेसिङ कम्पनी, यदि लायबिलिटी भेन्डर कम्पनीको लायबिलिटी चाहिँ पर्चेसिङ कम्पनीले डिस्चार्ज गरिरहेछ भने चाहिँ देन फर्स्ट इट सुड बी टेकन ओभर बाई पर्चेसिङ कम्पनी। अब त्यसै डिस्चार्ज गर्दैन उसले लायबिलिटी पनि टेक ओभर गर्छ। त्यस्तो केसमा चाहिँ उसले यदि आफै डिस्चार्ज गरिदिरहेछ भने चाहिँ उसले लिनै पर्छ लायबिलिटी। नत्र भने यदि लायबिलिटी लिएन भने चाहिँ भेन्डर कम्पनीले आफै डिस्चार्ज गर्नुपर्ने कुरा आउँछ। क्वेसनले भनेको हुन्छ के लग्यो के लगेन। अल एसेट्स एन्ड लायबिलिटिज भनेपछि सबै लगेर गयो होइन। अब कहिलेकाहीँ के क्वेसन अनुसार फरक फरक हुन्छ, लगेको हुन्छ लगेको यो जस्तै कहिलेकाहीँ भन्देला क्रेडिटर्स लगेन भन्देला। त्यस्तो अवस्थामा क्रेडिटर्स नलगेको हुनसक्छ होइन। त्यसैले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ एउटा कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र अर्को कुरा गर्दाखेरि त्यस्तो अवस्थामा देन इट सुड बी डाइरेक्टली डिस्चार्ज बाई पर्चेसिङ कम्पनी। लग्छ भने चाहिँ डाइरेक्ट डिस्चार्ज गर्न सक्छ र इट सुड नट बी पेड थ्रु द लिक्विडेटर्स भन्ने खोजेको छ। यस्तो केसमा चाहिँ डिस्चार्ज पर्चेसिङ कम्पनीले नै गरिदिन्छु भनेपछि यसलाई चाहिँ लिक्विडेटरको प्रोसेसबाट लिक्विडेटरलाई पैसा तिर र लिक्विडेटर पैसा तिरिसकेपछि अझ फेरि डिस्चार्ज गरेर त्यो लामो बाटो जानुभन्दा अगाडि नै पर्चेसिङ कम्पनीले चाहिँ डिस्चार्ज गरिदिन्छ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। इन्टर कम्पनी विङ्स त्यही कुरा हो। इन्टर कम्पनी विङ्स भन्नुको मतलब म्युचुअल विङ्स लायबिलिटिज अफ भेन्डर कम्पनी विच आर एसेट्स अफ पर्चेसिङ कम्पनी त्यही कुरा हो है। अब त्यो किनकि एउटाको डेप्टर अर्को क्रेडिटर हो भनेपछि एउटाको लागि त एसेट्स हो नि त, अर्कोको लागि के हो लायबिलिटिज हो। should be taken over by purchasing company and then these are cancelled against the corresponding assets of purchasing company भनिरहेछ। यसलाई म्युचुअल विङ्सलाई क्यान्सल गर्ने भनेर जेनरल भाषामा भन्न खोजिएको हो। अब चाहिँ हामीले के कुरा चाहिँ कसरी चाहिँ भेन्डरको चाहिँ कम्पनी कसरी क्लोज गर्ने त भेन्डरको कम्पनीलाई भन्ने कुरा यहाँ हेरौँ। क्लोज द बुक अफ भेन्डर कम्पनी कसरी क्लोज गर्ने त भेन्डर कम्पनीको बुकलाई भनेर चाहिँ सिम्पली बुझ्दाखेरि यो कुराहरू रियलाइजेसन एकाउन्ट र इक्विटी सेयर होल्डर एकाउन्ट्स बनाउँछौँ जेनरली हामीले। र यदि प्रिफरेन्स सेयर पनि दिएका छ भने चाहिँ प्रिफरेन्स सेयर होल्डर्स एकाउन्ट पनि हामीले बनाउने गर्छौँ। यहाँनिर चाहिँ मैले प्रिफरेन्स सेयर लेखिनँ तर अब हामीलाई थाहा छ त्यो कुराहरू। सेयर्स प्रिफरेन्स सेयर इक्विटी सेयरहरू हुन्छन् तिनीहरूको छन् भने चाहिँ बेग्लै बेग्लै गर्नुपर्ने हुन्छ इक्जाममा पनि। अब रियलाइजेसन एकाउन्टमा भन्छ रियलाइजेसन एकाउन्ट अब किनकि लिक्विडेसन भइरहेको छ यहाँ। अब लिक्विडेटर्सले लिक्विडेसन गरिरहेछ भने चाहिँ लिक्विडेटर्सले रियलाइज गर्दाखेरि कसरी के गर्छ त रियलाइजेसन एकाउन्ट फर्स्टमा बनाउँछ। रियलाइजेसन एकाउन्ट बनाइसकेपछि हाम्रो एसेट साइडमा जति पनि छन् त्यसलाई केही पनि नगरेर बुक भ्यालुमा चाहिँ सरासर लगेर केमा हालिदिन्छ त। यो चाहिँ हाम्रो जनरल कन्सेप्टको कुरा गरिरहेको छौँ है। तर अब इन्टर कम्पनीको कुरा आउन सक्छ अथवा पर्चेसिङ कम्पनीले हाम्रो भेन्डर कम्पनीको सेयर लिएको केसमा आउन सक्छ अथवा भेन्डर कम्पनीले पर्चेसिङ कम्पनीको सेयर लिएको केसमा आउन सक्छ। त्यो कुराहरू चाहिँ के भन्छ त्यो कुराहरू बेग्लै त्यसमा चाहिँ हामी अझ राम्रो डिस्कसन गर्नेछौँ। यो चाहिँ त्यस्तो केही पनि केस होइन, सिम्पल केस हो भनेपछिको कुरा हो है। अब यसमा हरेक एसेट्स ब्यालेन्स सिटमा भएको हरेक एसेट्स चाहिँ डेबिट साइडमा गएर रिलेसन एकाउन्टको डेबिट साइडमा चाहिँ राख्छौँ हामीले एक्सेप्ट अब अघि चाहिँ लस फिक्स्ड एसेट्सहरू यिनीहरू त के हुन्छ एसेट्सको रूपमा होइन, यिनीहरू चाहिँ सर्टेन डिफर्ड गरेका कुराहरू हुन्। त्यसैले लसेसहरू फिक्स्ड एसेट्सहरू यिनीहरू चाहिँ हामीले राख्दैनौँ। हरेक लाइबिलिटिजहरू त्यसै गरी क्रेडिट साइड्समा चाहिँ उनीहरूको बुक भ्यालुमा नै चाहिँ रिलेसन एकाउन्ट क्रेडिट साइडमा नै ट्रान्सफर गरिन्छन्। देन पिसी सेल बी मेड डु द क्रेडिटिङ इन्टु द रियलाइजेसन एकाउन्ट भनिन्छ। अब पिसी त हामीले क्यालकुलेसन गरिसकेका हुन्छौँ। त्यसैले त्यो क्यालकुलेसन गरिसकेको पिसीलाई हामीले के गर्नुपर्ने हुन्छ भनेपछि अब त्यसलाई चाहिँ पिसी ड्यु गर्नुपर्ने हुन्छ हामीले रियलाइजेसन एकाउन्टमा पिसी ड्यु गर्ने क्रेडिटेड गरेर है। अब त्यो पिसी ड्यु गरिसकेपछि रिलेसन प्रॉफिट एन्ड लस सुड बी ट्रान्सफर टु द इक्विटी सेयर होल्डर एकाउन्ट। अब त्यहाँबाट सबै कुरा भइसक्यो, पिसी ड्यु पनि गरिसक्यौँ हामीले, यता पनि गरिसक्यौँ, सबै कुरा एसेट्स पनि हामीले रियलाइज गरिसक्यौँ, लायबिलिटिज पनि हामीले डिस्चार्ज गरेको तरिकाले राखिसक्यौँ। त्यसपछि गएर के आउँछ कि त लस आउँछ कि त रियलाइजेसन प्रॉफिट आउँछ।
त्यो रिलेसन लस आए पनि अथवा रिलेसन प्रफिट आए पनि हामीले जतातिर आउँछ त्यो अनुसारको हामीले इक्विटी सेयर होल्डर एकाउन्टमा हामीले ट्रान्सफर गरिदिन्छौँ। अब इक्विटी सेयर होल्डर एकाउन्टको कुरा गर्दाखेरि अथवा प्रिफरेन्स सेयर होल्डरको एकाउन्टको कुरा गर्दाखेरि प्रिफरेन्स सेयर दिएको छ भनेपछि प्रिफरेन्स सेयर पक्कै पनि हाम्रो लाइब्रेरी साइडमा दिएको हुन्छ। लाइब्रेरी साइडमा दिएको हुन्छ भनेपछि प्रिफरेन्स सेयरलाई हामीले कता देखाउँछौँ त? अब पक्कै पनि हामी प्रिफरेन्स सेयर एकाउन्टको त क्रेडिट साइडमा नै देखाउँछौँ। त्यसैले गर्दाखेरि नयाँ कुनै तरिकाले डिस्चार्ज गर्न भनिएको छ भनेपछि चाहिँ प्रिफरेन्स सेयरलाई डिस्चार्ज गरिन्छौँ। बाँकी प्रिफरेन्स सेयरमा तलमाथि केही एमाउन्ट घरबाट आयो भने चाहिँ त्यसलाई पनि हामी डाइरेक्टली कि त रिलेसन एकाउन्टमा ट्रान्सफर गर्दा पनि हुन्छ अथवा त्यसलाई इक्विटी सेयर एकाउन्टमा ट्रान्सफर गर्दा पनि हुन्छ। अन्तिममा सबै कुराहरू आएर टुङ्गिने भनेको इक्विटी सेयर एकाउन्टमै हो नि त, इक्विटी सेयर होल्डरको एकाउन्टमा। त्यसैले गर्दा त्यसलाई प्रिफरेन्स सेयरको कुरा पनि डाइरेक्टली इक्विटी सेयर होल्डर एकाउन्टमा ट्रान्सफर गर्दा पनि हुन्छ है। डिस्चार्ज गर्दाखेरि कहिलेकाहीँ लस पनि हुनसक्छ, कहिलेकाहीँ गेन पनि हुनसक्छ। त्यस्तो खालको कुराहरूले चाहिँ हाम्रो इक्विटी सेयर होल्डरमा एकाउन्टमा सिधै ट्रान्सफर गर्दा केही पनि फरक पर्दैन। अथवा तपाईँहरूलाई चाहिँ सिकेको त्यसलाई रिलेसन एकाउन्टमा ट्रान्सफर गर्ने छ भनेपछि त्यो पनि गर्दा हुन्छ। किनकि अन्तिममा इफेक्ट पर्ने भनेको त पक्कै पनि इक्विटी सेयर होल्डर एकाउन्टमै हो। किनकि रिलेसन लस अथवा रिलेसन प्रफिट आएपछि कता ट्रान्सफर हुन्छ त? त्यही हाम्रो हुने भनेको त इक्विटी सेयर होल्डर एकाउन्टमै हो। र त्यसै गरी इक्विटी सेयर होल्डर एकाउन्टमा कुनै पनि खालका इक्विटी सेयरका सेयर्सहरू कुरा भयो, रिजर्भहरू कुरा भयो अथवा अरू पनि कुनै इक्विटी रिलेटेड एकाउन्ट्सहरू छन् भनेपछि इक्विटी सेयर होल्डर्स एकाउन्ट चाहिँ त्यसलाई चाहिँ के गर्ने, क्रेडिटेड गरिदिने। र कुनै पनि खालका लसेस फिक्स एसेट्सहरू जुन त्यही एसेट साइड्समा देखिरहेका ब्यालेन्स सिट्सको ती कुराहरू सबै हामीले अब डेबिट साइड अफ इक्विटी सेयर होल्डर्स एकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिनुपर्छ। किनकि तिनीहरू इक्विटी सेयर एकाउन्ट्स इक्विटी सेयर्सहरूले नै त्यो के गर्नुहुन्छ, बियर गर्नुपर्ने हुन्छ। र त्यसपछि गरेर हामी त्यहाँ रिलेसन प्रफिट एन्ड लस आइसकेको हुन्छ। रिलेसन प्रफिट एन्ड लस पनि हामीले राखिहाल्छौँ, इक्विटी सेयर होल्डरमा जहाँ राख्नुपर्ने छ। र त्यसपछि हामीले डेबिट साइडबाट चाहिँ पिसीलाई कसरी सेयरको आधारबाट डिस्चार्ज गरेको हुन्छौँ, कति चाहिँ क्यासको आधारबाट डिस्चार्ज गरेको हुन्छौँ, कति चाहिँ प्रिफरेन्स सेयरको आधारमा पनि अथवा प्रिफरेन्स सेयरको त प्रिफरेन्स सेयरबाट एकाउन्टबाट नै भइहाल्छ। तर अरू कुराहरू पनि तरिकाले के तरिकाले क्यासबाट गरेका छौँ अथवा सेयरबाट डिस्चार्ज गरेका छौँ कि भनेर त्यो चाहिँ डिस्चार्जको पोर्सन हामीले डेबिटमा राख्ने बित्तिकै ट्याक्क यदि सबै कुराहरू मिल्यो भनेपछि हाम्रो करेक्ट हो सबै कुराहरू र हामीले भेन्डर कम्पनीको बुक चाहिँ क्लोज गर्यौँ भन्ने कुरा बुझिन्छ। अब भेन्डर कम्पनीको यो कुरा हामीले भनेसँगै यो कुराहरू जति पनि हामी इन्ट्रीहरू अहिले गर्नेवाला छौँ ती सबै कुराहरू इजी नै भइसके। किनकि हामी लेजरलाई हेऱ्यौँ नि त, फर्स्टमा लेजरलाई हेरिसकेपछि चाहिँ इन्ट्रीहरू चाहिँ त्यही नै हो। यो भन्नुको मतलब एसेट्स, हरेक एसेट्सलाई कता लगेर जा भने त हरेक एसेट्सलाई बुक भ्यालुमा चाहिँ रिलेसन एकाउन्टको डेबिटमा लगेर जा भने यहाँबाट, अनि लाइबिलिटिजलाई क्रेडिट साइडमा लगेर जान भने यहाँबाट है। र पर्चेसिङ कम्पनीको पिसीको जुन एमाउन्ट छ त्यसलाई चाहिँ के गर, भ्यू गर भन्ने कुरा गर्यो, पेबल देखाऊ भन्ने कुरा गर्यो रिलेसन एकाउन्टमा। र जुन चाहिँ यो कुरा बुझ्नु एउटा एकदमै जरुरी छ, एसेट्स रिलेसन अफ एसेट्स नट टेकन बाई पर्चेसिङ कम्पनी। अब एसेट्स कुनै स्पष्ट तरिकाले भन्दैन, त्यो केही यो एसेट्स लगेर भयो, अल एसेट्स एन्ड लाइबिलिटिज भनेपछि त सबै एसेट्स पढि नै हाले, तर नाम छुट्याएर दिन्छ, यो एसेट्स लग्यो, यो एसेट्स लग्यो, यो एसेट्स लग्यो भनेर दिन्छ र जुन एसेट्सको नाम हुँदैन त्यहाँ त्यो केसमा लग्यो हुँदैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि त्यस्तो केसमा चाहिँ त्यो एसेट्सलाई अब डिस्चार्ज गर्नतर्फ अथवा त्यसलाई रियलाइज गर्नतर्फ लाग्नुपर्ने हुन्छ। रिलेसन अफ एसेट्स नट टेकन बाई पर्चेसिङ कम्पनी छ भनेपछि त्यसलाई क्यास अथवा ब्याङ्क एकाउन्ट टु रिलेसन एकाउन्ट भनेर चाहिँ रियलाइज गर्नुपर्ने हुन्छ। भन्नुको मतलब हामीले अब आफ्नो क्यास बढायौँ, हामीले क्यास त्यसलाई पनि रियलाइज गरेर पैसा पायौँ। अब त्यो कुरा चाहिँ हाम्रो पर्चेसिङ कम्पनीको कुरासँग रहेन, किनकि त्यो लगेकै छैन उसले। त्यसै गरी लाइबिलिटी कुरा पनि हुन्छ, त्यस्तो नलगेको लाइबिलिटीहरूलाई के गर्नुपर्ने हुन्छ, अब हामीसँग त सर्टेन एमाउन्ट अफ क्यास छ नि त, त्यो क्यासले चाहिँ लाइबिलिटीलाई डिस्चार्ज गर्नुपर्ने हुन्छ। यदि डिस्चार्ज गर्न सकिएन, अझ एमाउन्टको खाँचो पर्यो भनेपछि हामीले केलाई हेर्नुपर्ने हुन्छ त्यसपछि, यदि पर्चेसिङ कम्पनीले सर्टेन एमाउन्ट क्यासको पनि दिइरहेको छ डिस्चार्ज गर्दाखेरि भनेपछि त्यो कुरा पनि हामीले, त्यो क्यास पनि हामीले यस्तो अवस्थामा युटिलाइज गर्नु पर्छौँ आफ्नो लाइबिलिटी डिस्चार्ज गर्नको लागि। किनकि लाइबिलिटी डिस्चार्ज गर्नु नै पर्ने हुन्छ। त्यसैले हामी चाहिँ यो चाहिँ त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, डिस्चार्ज गर्दाखेरि त्यो युटिलाइज गर्न सक्छौँ। र अर्को कुरा छ हाम्रो रिलेसन एक्सपेन्स इन्कर्ड बाई भेन्डर कम्पनी। यदि भेन्डर कम्पनीले रिलेसन एक्सपेन्स इन्कर्ड गर्यो भनेपछि रियलाइजेसन एकाउन्ट टु ब्याङ्क गरेर हामी राखिदिन्छौँ। किनकि हाम्रो पैसा भेन्डर कम्पनी के हो त, ब्याङ्क घटेको छ नि त त्यो आधारमा। र फर ट्रान्सफर अफ प्रफिट अर लस अन रिलेसन टु इक्विटी सेयर होल्डर गर्दाखेरि यदि प्रफिट भयो भनेको केसमा चाहिँ रिलेसन टु इक्विटी सेयर होल्डर्स एकाउन्ट भनेर चाहिँ जान्छ, यदि लस भयो भने चाहिँ इक्विटी सेयर होल्डर टु रिलेसन एकाउन्ट भनेर जान्छ। इक्विटी सेयरको
त्यसै गरी डेबिट साइडमा बस्छ, उतातिर क्रेडिट साइडमा बस्छ। प्रफिट हुँदाखेरि र लस हुँदाखेरि डेबिट साइडमा बस्छ। सबैलाई थाहा भएकै कुरा हो। र इक्विटी सेयरको कुरा गर्दाखेरि, अब इक्विटी सेयरको मात्र कुरा गर्दाखेरि हरेक रिजर्भहरू, पिएलका एमाउन्टहरू, अदर रिजर्भहरू, जेनरल रिजर्भहरू जति छन् इक्विटी सेयर होल्डर एकाउन्टमा ट्रान्सफर गरिदिने र इक्विटी सेयर होल्डरको डेबिटमा के पठाउन सकिन्छ त भनेपछि कुनै पनि खालका फिक्टिसियस एसेट्सहरू यदि डेबिट साइडमा प्रॉफिट एन्ड लस देखिरहेको छ भनेपछि, डेबिट साइड भन्नुको मतलब एसेट साइडमा प्रॉफिट एन्ड लस एकाउन्ट देखिरहेको छ भनेपछि पक्कै पनि लस भएको हो भन्ने कुरा बुझिन्छ। त्यस्तो अवस्थामा त्यस्तो खालको लसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, हामीले देखाउन सक्छौँ। र अर्को कुरा गर्दाखेरि, अर्को हामीले के कुरा गर्दैछौँ, रिसिप्ट अफ पिसी पिसी पाइसकेपछि त अब इक्विटी सेयर होल्डरबाट अघि नै भनिसक्यौँ हामीले, इक्विटी सेयर इन पर्चेसिङ कम्पनी एकाउन्ट डेबिट क्यास एन्ड यसले पनि गर्न सक्छ, इक्विटी सेयर आधारमा पनि गर्न सक्छ अथवा पैसा दिएर पनि गर्न सकिन्छ डिस्चार्ज। त्यसरी जान्छौँ हामी। र प्रिफरेन्स सेयरको पनि सेम तरिकाबाट डिस्चार्ज हुन्छ। अनि पेमेन्ट टु इक्विटी सेयर होल्डर्स, यसो चाहिँ यो हामीले टु यस्तो क्यास ब्याङ्क टु सेयर्स टु डिबेन्चर भनेर चाहिँ डिस्चार्ज गरेको रूपमा हामीले अन्तिममा देखाउन सक्छौँ है त। अब अर्को कुरा बुझ्नुपर्ने एउटा यदि मर्जरको केस हो भने, इन केस अफ मर्जर, यदि मर्जरको केस हो भनेपछि एभ्रिथिङ इज सेम, हरेक कुरा सेम हो। बट एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, कम्पेयर द पर्चेज कन्सिडरेसन विथ द एमाउन्ट अफ सेयर अफ भेन्डर कम्पनी। यदि मर्जरको केस हो भनेपछि भेन्डर कम्पनीलाई त हामीले किनेर आउँछ, मर्ज भएर आउँछ भेन्डर कम्पनी पर्चेजिङ कम्पनीसँग। त्यस्तो केसमा हामीले चाहिँ पर्चेज कन्सिडरेसन र भेन्डर कम्पनीको सेयरको भ्यालु चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। र यदि पर्चेज कन्सिडरेसन इज ग्रेटर देन द सेयर क्यापिटल, यदि भेन्डर कम्पनीको सेयर क्यापिटल जस्तै मानिदिउँ 5 लाख थियो र पर्चेज कन्सिडरेसन आयो हामीले उसलाई तिर्नुपर्ने 6 लाख छ भनेपछि त्यस्तो केसमा के भयो त, त्यस्तो केसमा लस जस्तो भयो। पर्चेजिङ कम्पनीलाई amount which is greater can be taken as goodwill or it can be deducted from capital reserve भनेपछि यसलाई गुडविलको रूपमा पनि हामीले देखाउने गरेका छौँ। जति पनि एक्सपेन्सहरू हुन्छन् त्यसलाई चाहिँ गुडविलको रूपमा पनि देखाउने गरेको छौँ। सबैलाई थाहा होला यो कुराहरू। त्यसलाई गुडविलको रूपमा राख्दा पनि मिल्यो अथवा क्यापिटल रिजर्भबाट घटाउँदा पनि मिल्यो, त्यसै त्यो गर्न मिल्यो। र बिजनेस कम्बिनेसन जुन हाम्रो एनएफआरएस छ, त्यो एनएफआरएस अनुसार चाहिँ फेरि त्यसलाई चाहिँ सिम्पली चाहिँ त्यसलाई चाहिँ गुडविल नदेखाउने, त्यसलाई चाहिँ तिर्नुपर्छ भन्ने कुरा पनि गरेको छ। तर जेनरली हरेक क्वेसनमा हामीले चाहिँ त्यो कुरा लागू नगरेर त्यसलाई गुडविल त्यस्तो खालको एक्सपेन्सहरूलाई रिलेसन एक्सपेन्सहरू हो अथवा अरू कुनै एक्सपेन्सहरू जुन छन् त्यसलाई चाहिँ हामी गुडविलमा ट्रान्सफर गरेर आउँछौँ। त्यस्तो एक्सपेन्सलाई चाहिँ गुडविलमा नै राख्ने गरेका भएको कारणले गर्दाखेरि गुडविल नै हामी मानेर जाउँ। जेनरल रिजर्भहरू र बाट घटाउन सक्छ। यदि क्यापिटल रिजर्भबाट घटाउँदाखेरि पुगेन भनेपछि जेनरल रिजर्भबाट घटाउन सकिन्छ अथवा पिएलबाट घटाउन सकिन्छ। अनि त्यस्तै गरी अरू रिजर्भबाट पनि घटाउन सकिन्छ। तर यदि पिसी चाहिँ कम छ सेयर क्यापिटल भन्दा, सेयर भन्नुको मतलब सेयर क्यापिटल बढी छ भनेपछि यो के हो त, पिसी त कम छ सेयर क्यापिटल बढी छ भनेपछि एक किसिमको फाइदा जस्तै त भयो नि पर्चेजिङ कम्पनीलाई। त्यो जतिले चाहिँ कम छ पिसी चाहिँ जतिले कम छ त्यो चाहिँ क्यापिटल रिजर्भमा जोडिन सकिन्छ भन्ने कुरा यहाँ हामी बुझ्छौँ। अर्को कुरा छ हामीले पर्चेजिङ कम्पनीको बुकमा चाहिँ के गर्ने भन्ने कुरा है। पर्चेसिङ कम्पनीको बुकमा हामीले के गर्न सक्छौँ भनेपछि फर्स्टमा चाहिँ फर्स्ट इन्ट्री हाम्रो के हुन्छ, पिसी ड्यू गर्नु पर्यो हामीले। बिजनेस पर्चेज एकाउन्ट डेबिट टु लिक्विडेटर्स अफ भेन्डर कम्पनी भनेर पिसी एमाउन्टलाई चाहिँ ड्यू गर्नलाई यो डिस्चार्जको कुरा हामीले ड्यू गर्नु पर्यो, पहिला पेबल रूपमा देखिनु पर्यो होइन। त्यसै गरेपछि यसरी के हुन्छ त, सरी यो चाहिँ पेबलको रूपमा देखिनु पर्यो। त्यसले ड्यू गर्नलाई बिजनेस पर्चेज एकाउन्ट डेबिट टु लिक्विडेटर्स अफ भेन्डर कम्पनी भन्छौँ। त्यो एमाउन्ट पर्चेज कन्सिडरेसनको एमाउन्ट त्यहाँ राख्छौँ। त्यसै गरी यो गुडविल एकछिन छोडिदिउँ। फर्स्टमा सेकेन्ड इन्ट्री हाम्रो हुन्छ एसेट्स एकाउन्ट टु लायबिलिटी एकाउन्ट भनेर राखिन्छ र बिजनेस पर्चेज एकाउन्ट पर्चेज कन्सिडरेसनको एमाउन्टमा राखिन्छ। र अब यदि तीनवटा कुरा गरिसकेपछि यदि माथि बढी आएन अथवा माथि बढी आयो भनेपछि त्यो चाहिँ तल कम हुन्छ, त्यसले गर्दाखेरि क्यापिटल रिजर्भमा ब्यालेन्स सिट फिगर लिने। यदि चाहिँ तल बढी आयो माथि कम आयो भने गुडविल एकाउन्टमा के गर्ने त, त्यसलाई ब्यालेन्स फिगरको रूपमा लिने र गुडविल चाहिँ हाम्रो एसेट साइडमा देखिनै हाल्छ, क्यापिटल रिजर्भ चाहिँ हाम्रो लायबिलिटी साइडमा देखिनै हाल्छ। त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है त। र लिक्विडेटर्स अफ भेन्डर कम्पनी अब यो चाहिँ के हो त, डिस्चार्ज गरेको केस हो। यसलाई डिस्चार्ज गर्दाखेरि लिक्विडेटर्स अफ भेन्डर कम्पनी एकाउन्ट डेबिट टु इक्विटी सेयर्स क्यापिटल एकाउन्ट टु इक्विटी सेयर प्रिमियममा डिस्चार्ज गरेको छ भने पनि त्यसलाई छुट्याएर राख्नुपर्छ। हामीले थाहा छ त्यो इक्विटी सेयर प्रिमियमको कुरा चाहिँ छुट्याउनुपर्छ र क्यासलेमा चाहिँ कतिले डिस्चार्ज गरेको छ क्यासको पनि एमाउन्ट त्यसरी राख्छौँ हामीले। एक्सपेन्स अफ भेन्डर कम्पनी बर्न बाई पर्चेसिङ कम्पनीको कुरा यदि आयो भने
एक्सपेन्स अफ भेन्डर कम्पनी बर्न बाई पर्चेसिङ कम्पनीको कुरा आयो भने चाहिँ गुडविल लेखे पनि भयो अथवा क्यापिटल रिजर्भबाट एडजस्टमेन्ट गरे पनि भयो, जसरी पनि गर्न सकिन्छ भन्ने कुरा गरेको छ। चाहिँ हामीले क्यापिटल रिजर्भलाई हटाइदिउँ, सरी यहाँनिर राख्नु नहुने थियो मैले। क्यापिटल रिजर्भ त गुडविल र क्यापिटल रिजर्भ त जस्ट अपोजिट जस्तै हुन्। गुडविल टु क्यापिटल क्यास अर ब्याङ्क गरेर हामीले गुडविलको रूपमा देखाउन सक्छौँ, अथवा यसलाई चाहिँ क्यापिटल रिजर्भलाई हामीले सरी ठिक छ एक किसिमले हेर्दाखेरि, किनकि क्यापिटल रिजर्भ डेबिट हुनु भनेको के हो त, क्यापिटल रिजर्भ घट्नु नै त हो नि आखिरमा। त्यसैले गर्दाखेरि यो तरिकाबाट नै हामी जान सक्छौँ। र अर्को एउटा एकदमै राम्रो र एकदमै राम्रो चाहिँ जुन इन्ट्री छ, कुनै पनि क्वेसनमा कुनै पनि खालका क्वेसनहरूमा चाहिँ स्ट्याट्युटरी रिजर्भ चाहिँ मेन्टेन गर्नुपर्छ अथवा कम्पल्सरी रिजर्भहरू मेन्टेन गर्नुपर्छ। जस्तै कस्ता कस्ता कम्पल्सरी रिजर्भहरू हुन्छ, इन्भेस्टमेन्ट एलाउन्स रिजर्भ हुन्छ, फरेन प्रोजेक्ट रिजर्भ हुन्छ, एक्सपोर्ट प्रफिट रिजर्भहरू हुन्छ, यिनीहरू चाहिँ मेन्टेन गर्नुपर्छ केही वर्षसम्म भनेर भनेको हुन्छ। त्यस्तो खालको केसमा एन्ट्री के हुन्छ त, अमालगमेसन एडजस्टमेन्ट एकाउन्ट डेबिट टु स्ट्याट्युटरी रिजर्भ एकाउन्ट भनेर चाहिँ यसरी हामीले इन्ट्री राख्नुपर्ने हुन्छ। यो इन्ट्रीले के गर्छ त, अब स्ट्याट्युटरी रिजर्भ भनेको त पक्कै पनि देखिने त के हो त, हाम्रो लाइबिलिटी साइडमा नै हो, र अमालगमेसन एडजस्टमेन्ट चाहिँ हाम्रो एसेट साइडमा चाहिँ राख्न सकिन्छ है। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ यस्तो केसमा। जुन यस्तो यो केस भनेको हाम्रो स्ट्याट्युटरी रिजर्भ मेन्टेन गर्नुपर्छ भनेको केस अथवा कम्पल्सरी रिजर्भहरू मेन्टेन गर्नुपर्छ भनेको केसहरू हो। अब म्युचुअल विङ क्यान्सलको कुरा त हामीले अघि पनि गरिसकेका नै छौँ। यसमा चाहिँ क्रेडिटर्स एकाउन्ट डेबिट टु डेबिटर्स एकाउन्ट क्रेडिट गरेर चाहिँ हामीले म्युचुअल विङलाई क्यान्सल गर्न सक्छौँ है त। क्यान्सलेसन अफ अनरियलाइज प्रफिट, अब जुन चाहिँ हामीले रियलाइज गरेकै हुँदैन त्यो प्रफिटलाई कसरी क्यान्सल गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो एउटा। यहाँ दुईटा कुराहरू छन्। इफ भेन्डर कम्पनी सेल्स टु पर्चेसिङ कम्पनी, यदि त्यो अनरियलाइज प्रफिट चाहिँ केमा थियो भनेपछि त्यस्तो खालको गुड्समा थियो जुन चाहिँ भेन्डर कम्पनीले चाहिँ पर्चेसिङ कम्पनीलाई सेल गरेको थियो, र अब भन्नुको मतलब भेन्डर कम्पनीले पर्चेसिङ कम्पनीलाई सेल गरेको थियो र पर्चेसिङ कम्पनीको जुन आफ्नो चाहिँ गोदाममा छ त्यो चाहिँ भेन्डर कम्पनीको गुड्स, र भेन्डर कम्पनीले के हुन्छ सर्टेन पोर्सन जोडेर पठाएको हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले अनरियलाइज प्रफिट निकाल्छौँ। त्यो अनरियलाइज प्रफिट निकाल्दाखेरि गुडविल एकाउन्ट स्टक रिजर्भ भनेर चाहिँ हामी यो इन्ट्री हान्छौँ। तर ओभरअल रूपमा चाहिँ यही इन्ट्री नै हानिरहेको हुन्छौँ म्याक्सिमम हामीले, केही पनि फरक पर्दैन। तर यो चाहिँ इन्ट्री यो बेलामा हान्नुपर्ने हो। र यदि पर्चेसिङ कम्पनीले चाहिँ भेन्डर कम्पनीलाई सेल गरेको थियो र अब आफूले सेल गरेको एमाउन्ट जुन चाहिँ भेन्डर कम्पनीले बेचिसकेकै छैन तर पनि अब आफूले एब्जर्भ गरेको छ नि त पर्चेसिङ कम्पनीले, त्यस्तो केसमा के भयो त, उसले प्रफिट जुन कमाएकै छैन त्यो प्रफिट त आफ्नो अब आफैले त्यो गोदाम ल्यायो किन्यो भने चाहिँ त्यो त उसको लागि नकमाएको प्रफिट हो नि त, त्यो पनि एक किसिमको अनरियलाइज प्रफिट हो उसको लागि, पर्चेसिङ कम्पनीको लागि। त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब प्रफिट एन्ड लस एकाउन्ट डेबिट टु स्टक रिजर्भ एकाउन्ट भनेर चाहिँ यहाँनिर चाहिँ आउने भयो। भन्नुको मतलब यहाँनिर चाहिँ प्रफिट एन्ड लस डाइरेक्ट हिट गर्ने भयो, यहाँनिर चाहिँ गुडविलको रूपमा चाहिँ हिट गर्ने भयो। अथवा हामीले सिम्पली सधैँ गर्दै आएको चाहिँ गुडविल टु स्टक रिजर्भ पनि गर्दै आएका नै छौँ। यो कुरा भयो हाम्रो नर्मल कुराहरू, सिम्पल कुराहरू। यो चाहिँ कन्सेप्टको कुराहरू, नर्मल अमालगमेसन अथवा एब्जर्प्सनका कुराहरू भयो। अब हामी स्पेसल केसतिर जान्छौँ। स्पेसल केसतिर छिट्टै फटाफट बुझ्ने कन्सेप्ट मात्र हामी एनालाइसिस गर्ने कोसिस गरौँ न, र सर्टेन इक्जाम्पलहरू पनि दिएर हामी चाहिँ बुझ्ने कोसिस गरौँला है त। र अर्को कुरा छ हाम्रो एउटा इम्पोर्टेन्ट, सेयर यदि भेन्डर कम्पनीले चाहिँ सेयर हेल्ड बाई भेन्डर कम्पनी टु पर्चेसिङ कम्पनी, भन्नुको मतलब यदि सेयर पर्चेसिङ कम्पनीले किनिरहेछ भेन्डर कम्पनीलाई भनेपछि र पर्चेसिङ कम्पनीले किनिरहेछ भनेपछि त्यो जुन कम्पनी भेन्डर कम्पनीलाई पर्चेसिङ कम्पनीले किनिरहेछ त्यो भेन्डर कम्पनीको ब्यालेन्स सिटमा इन्भेस्टमेन्टको साइडमा इन्भेस्टमेन्टमा पर्चेसिङ कम्पनीको सेयर भेटिन्छ भने त्यस्तो केसमा चाहिँ अब कसरी हामीले चाहिँ हेर्ने, कसरी के गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्छ हुन्छ है त। यो कुरामा चाहिँ फर्स्टमा हामीले एउटा मुख्य कुरा बुझ्नुपर्ने, इन्ट्री चाहिँ हामीले के गर्नु भएन एउटा भन्ने कुरा, यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यो बुझ्नुपर्ने। र किन चाहिँ यस्तो गरिन्छ भन्ने कुरा पनि हामी अहिले सोध्नु होला। र इन द बुक्स अफ भेन्डर कम्पनी गर्दाखेरि भेन्डर कम्पनीको बुक बनाउँदाखेरि के गर्नु पर्छ, डु नट ट्रान्सफर इन्भेस्टमेन्ट टु रिलेसन एकाउन्ट। रिलेसन एकाउन्टमा चाहिँ त्यो इन्भेस्टमेन्ट जुन इन्भेस्टमेन्ट भेन्डर कम्पनीको ब्यालेन्स सिटमा देखिरहेको छ त्यो इन्भेस्टमेन्टलाई चाहिँ रिलेसन एकाउन्टमा ट्रान्सफर नगरौँ बुक भ्यालु। जुन चाहिँ अघि हामीले नर्मल्ली बुझ्दाखेरि के भनेको थियौँ भनेपछि कुनै पनि खालका इन्भेस्टमेन्ट अथवा कुनै पनि खालका एसेट्सहरू छन् भेन्डर कम्पनीका भनेपछि बुक भ्यालुमा नै डेबिट साइडमा ट्रान्सफर गरौँ रियलाइजेसन एकाउन्टमा भनेका थियौँ। अब यसमा चाहिँ
यो केसमा चाहिँ यदि जस्तै मानिदिउँ इक्जाम्पलको लागि 2 लाखको इन्भेस्टमेन्ट छ, 2 लाख मध्ये 1 लाखको इन्भेस्टमेन्ट चाहिँ हाम्रो के हो त हाम्रो भेन्डर कम्पनीको इन्भेस्टमेन्ट पर्चेसिङ कम्पनीमा हो भनेपछि यो केसमा चाहिँ के गर्ने भनेपछि अब हामीले नलिने त्यो 1 लाखको चाहिँ हामीले ब्यालेन्स त्यो रिलेसन एकाउन्टमा नपठाउने। जनरली गर्दाखेरि 2 लाख नै जान्थ्यो, बुक भ्यालु नै जान्थ्यो। तर अब यस्तो केसमा आइसकेपछि त्यसलाई चाहिँ हामीले त्यसरी नपठाउने भन्ने कुरा एउटा बुझ्नु पर्यो हामीले फर्स्टमा है। किन नपठाउने के नपठाउने त्यो कुरा पनि अहिले हामी एनालिसिस गर्ने कोसिस गरौँला र त्यसको सट्टामा तर त्यसलाई इक्विटी सेयर होल्डर्स एकाउन्टमा चाहिँ पठाइदिँदा राम्रो। भन्नुको मतलब त्यसलाई इक्विटी सेयर होल्डर्स एकाउन्टको डेबिट साइडमा ट्रान्सफर गरिदिने त्यो एमाउन्ट अफ इन्भेस्टमेन्टलाई। त्यो किन यसरी गरियो भन्दाखेरि मैले एनालिसिस गर्दाखेरि अब यो जुन सेयर चाहिँ अथवा जुन एमाउन्टको इन्भेस्टमेन्ट जुन भेन्डर एकाउन्टको मा छ त्यो भनेको सेयर कसको हो त? आफ्नो कसको सेयर हो? पर्चेसिङ कम्पनीको सेयर नै हो। र आफ्नो पर्चेसिङ कम्पनीले आफ्नै एमाउन्ट अफ सेयर त किन्दैन नि त, आफ्नो सेयर आफै किन्दैन नि त। त्यो भनेको त बाइब्याकको प्रोसेसमा जान्छ फेरि। र बाइब्याक हुन्छ किनकि आफ्नो सेयर आफै किन्नु भनेको के हो त? बाइब्याक हो। यदि बाइब्याकको प्रोसेसमा जानु पर्यो भने चाहिँ फेरि एकदमै लङ कट हुन्छ। बाइब्याकको प्रोसेसको कुराहरू कतिले पढेका होला, कतिको हामीले पक्कै पनि यो कुराहरू त लको कम्पनी एक्टमा सुनेका छौँ। र कति धेरै कुराहरू प्रोसेस हुन्छ, के कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ, कसरी जानुपर्ने हुन्छ, त्यो हामीलाई थाहा छ। हो त्यसैले गर्दाखेरि यो बाइब्याकको प्रोसेसमा नजानुलाई, यो लङ कट नलिनुलाई यो चाहिँ आखिरमा उसले जसरी पनि सेयर प्रोभाइड आफ्नो सेयर दिने भनेर एग्रिमेन्ट भएको छ भने त आफ्नो सेयर दिए त भइहाल्यो नि त। जसरी पनि आफ्नै सेयर चाहिँ इन्भेस्टमेन्टको रूपमा छ, त्यो आफ्नो सेयर आफैले किन्ने भनेर चाहिँ त्यसरी एक्सक्लुड गर्नलाई चाहिँ के गरेको हो त यो? त्यसलाई चाहिँ हामीले त्यसलाई रिलेसनमा नराखेर त्यसलाई रियलाइज नगरेर डाइरेक्टली इक्विटी सेयर होल्डर एकाउन्टबाट ती जुन भेन्डर कम्पनीका सेयर होल्डर्स छन् तिनीहरूलाई नै दिएको हो। आखिरमा अर्को तरिकाबाट बुझ्दाखेरि पर्चेस कन्सिडरेसन क्यालकुलेसन गर्दाखेरि यो तरिकाबाट गर्दा हुन्छ। र अर्को तरिका जुन यतै भनेको छ एसेट्स माइनस लायबिलिटी गर्ने। यो एसेट्समा चाहिँ के चाहिँ लिनु भएन त? भेन्डर कम्पनीको एसेट्स माइनस भेन्डर कम्पनीको लायबिलिटी हो नि त। यो एसेट्समा चाहिँ अदर देन जुन चाहिँ इन्भेस्टमेन्ट छ पर्चेसिङ कम्पनीको इन्भेस्टमेन्टमा जति छ त्यो इन्भेस्टमेन्ट बाहेकको इन्भेस्टमेन्ट मात्र राखेर र बाँकी सबै गुडविलहरू के चाहिँ राख्न सक्छौँ हामी, ती सबै राखेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। अर्को कुरा छ, अर्को तर्फबाट स्वाप रेसियोको तर्फबाट पनि हामी जान सक्छौँ। स्वाप रेसियो निकाल्दाखेरि हामीले माथि पढेकै थियौँ स्वाप रेसियो कसरी निकाल्ने भनेर होइन। स्वाप रेसियो निकाल्दाखेरि हामीले भ्यालु अफ सेयर अफ भेन्डर कम्पनी डिभाइड भ्यालु अफ सेयर अफ पर्चेसिङ कम्पनी गरेर हामी एउटा स्वाप रेसियो आउँछ। त्यो स्वाप रेसियो आइसकेपछि त्यसलाई पनि युटिलाइज गरेर अब नम्बर अफ सेयर अफ भेन्डर कम्पनी जति सेयर भेन्डर कम्पनी छन् त्यो स्वाप रेसियो लगाइसकेपछि यहाँबाट के आउँछ त? यस्तो केसमा अब यहाँबाट के आउँछ भनेपछि यहाँबाट आउँछ हाम्रो एक्चुअली चाहिँ हामीले कति सेयर चाहिँ उसलाई दिनुपर्ने हो त भेन्डर कम्पनीलाई, टोटल एक्चुअल उसको सेयरको आधारमा चाहिँ एक्चुअल सेयर कति दिनुपर्ने हो भनेर। र तर यो सेयर त इन्भेस्टमेन्टको जसरी हामीले इक्विटी सेयर होल्डरमा डेबिट साइडमा राख्ने भनेर कुरा गरेका थियौँ, त्यो भन्नुको मतलब जसरी पनि सेयर भेन्डर कम्पनीको सेयर होल्डरलाई नै दिने हो यो। त्यसैले गर्दाखेरि यो चाहिँ देखाइराख्नु परेन अथवा दिइराख्नु यसलाई चाहिँ अब चाहिँ यो भित्र चाहिँ राखिराख्नु परेन, किनकि त्यो हामीले डेबिट साइड अफ इक्विटी सेयर होल्डरमा राखेकै छौँ। त्यो के हो त? एक आधारले दिएकै हो, दिने भनेर नै इक्विटी सेयर होल्डरकोमा डिस्चार्जको रूपमा चाहिँ त्यहाँ राखिएको हो। त्यसैले चाहिँ यसलाई हामीले घटाइदिने, त्यसरी चाहिँ हामीले घटाएको हौँ। यहाँबाट टोटल नम्बर अफ सेयर्स कति दिने भनेर निकाल्यौँ र टोटल नम्बर सेयर्सबाट यो घटाउनुको तात्पर्य नै त्यही हो त, किनकि यो चाहिँ अलग्गै डिस्चार्ज यो चाहिँ अलग्गै डिस्चार्ज गर्नेवाला छौँ हामी। यसलाई चाहिँ यसमा चाहिँ यसरी यदि यो पनि हामीले यसरी किन्यौँ पर्चेस कन्सिडरेसन निकालिदियो भने चाहिँ बाइब्याकको प्रोसेसमा जान्छ। बाइब्याकको प्रोसेसमा जानु भनेको एकदमै लङ कट हो। त्यसरी त्यो तनाव चाहिँ हरेक कम्पनीहरूले लिन खोज्दैनन्। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले सिम्पली यसरी गर्छौँ। जस्तै यसमा इक्जाम्पल दिँदाखेरि एउटा राम कम्पनी लिमिटेड छ, अर्को श्याम कम्पनी लिमिटेड छ। अब राम कम्पनी लिमिटेडमा चाहिँ राम कम्पनी लिमिटेडले श्याम कम्पनी लिमिटेडलाई एब्जर्भ गर्न खोजिरहेको छ र राम कम्पनी लिमिटेडको सेयरको मा चाहिँ श्याम कम्पनीको इन्भेस्टमेन्ट छ। भन्नुको मतलब श्याम कम्पनीको जुन इन्भेस्टमेन्ट छ ब्यालेन्स सिटमा देखिरहेको छ 1 लाखको, त्यसमा चाहिँ 60,000 चाहिँ उसले राम कम्पनीको सेयर्समा लगानी गरेको छ भनेपछि यस्तो केसमा अघि भनेको छु मैले 60,000 भनेको छु मैले चाहिँ यहाँनिर चाहिँ अब त्यो इन्भेस्टमेन्टको पर्सनमा 40,000 मात्र यहाँनिर राख्नु पर्यो होइन। एसेट साइडमा लायबिलिटी अब जसरी जे भनेको हुन्छ कोहीले त्यसरी गरेर यहाँनिर पिसी निकाल्न सकिन्छ। एउटा यो तरिका भयो, एउटा यो तरिका पनि भयो। के भयो त अर्को तरिका? यसको इन्ट्री हामीसँग के हुन्छ त? आफ्नो आफ्नो सेयरको भ्यालु हुन्छ नि त, नम्बर अफ सेयर त हामीले निकाल्न सक्छौँ नि त है। भनेपछि कति त्यो जस्तै 60,000 छ भनेपछि जस्तै मानिलिउँ
रामको 60,000 को थियो भने चाहिँ रामको शेयरको भ्यालु कति छ भनेपछि रामको शेयरको भ्यालु जस्तै मानिलिउँ 10 रुपैयाँ थियो भनेपछि अब 60,000 को शेयर रामको छ भनेपछि कति शेयर भयो 60,000 डिभाइड बाइ 10 गरेपछि 6,000 वटा शेयर भयो र भनेपछि भेन्डर कम्पनीको शेयर जस्तै मानिलिउँ हामी 20,000 वटा छ भनेपछि स्वप रेसियो निकाल्दाखेरि के हुन्छ भेन्डर कम्पनी डिभाइड बाइ पर्चेसिङ कम्पनीको हामीले अघि भर्खरै स्वप रेसियोको कुरा पनि हेरेका छौँ हैन कसरी निकाल्ने भनेर के छ त भेन्डर कम्पनी को भ्यालु को शेयर डिभाइड बाइ पर्चेसिङ कम्पनीको भ्यालु गरेपछि त्यहाँ स्वप रेसियो आउँछ त्यो स्वप रेसियो आइसकेपछि यहाँनिर के हुन्छ त यो टोटल नम्बर अफ शेयर्स कति आउँछ भनेर निस्किन्छ माइनस त्यो जति हामीले गरेका थियौँ डिभाइड बाइ 10 गरेर 6,000 वटा शेयर घटाइदिन्छौँ हामी र त्यसपछि आएको कुरा चाहिँ परचेज कन्सिडरेसन हुन्छ र इक्विटी शेयर होल्डरमा एउटा ध्यान दिनुपर्ने इन्भेस्टमेन्ट त्यो 40,000 इन्भेस्टमेन्ट अथवा सरी 60,000 इन्भेस्टमेन्ट छ इक्विटी शेयर होल्डर एकाउन्टमा डाइरेक्ट 60,000 जान्छ र रिलेसन एकाउन्टको कुरा गर्दाखेरि रिलेसनको एकाउन्टमा चाहिँ यो रिलेसन एकाउन्टमा चाहिँ इन्भेस्टमेन्ट हामीले टेक ओभर गर्दाखेरि बुक भ्यालु चाहिँ हामीले जुन 40,000 छ अदर देन यो अर्को इन्भेस्टमेन्ट त्यो चाहिँ लगभग 40,000 देखाउनु पर्ने हुन्छ यो केसमा त्यसपछि यो सकिन्छ है त यति कुराहरु ध्यान दिनुपर्ने कुराहरु थिए अर्को केस छ हाम्रो यदि चाहिँ पर्चेसिङ कम्पनीले नै भेन्डर कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ भनेपछि त्यस्तो केसमा के हुन्छ भनेर अब एउटा कुरा बुझ्नुपर्छ है यहाँनिर के बुझ्नुपर्छ भनेपछि पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीमा शेयरमा हालेको छ भेन्डर कम्पनीको शेयरमा लगानी गरेको छ भनेपछि त्यस्तो केसमा एउटा कुरा के हुन्छ भनेपछि त्यो भन्नुको मतलब त यदि चाहिँ पर्चेस बेचिरहेछ भेन्डर कम्पनीले भनेपछि त त्यसमा त हक उसको पनि छ अब पर्चेसिङ कम्पनीको पनि हक छ सर्टेन हक के छ त पर्चेसिङ कम्पनीको पनि हक छ किनकि त्यसमा आफ्नो पनि त उसको शेयर छ नि त पर्चेसिङ कम्पनीको पनि शेयर लगानी छ नि त उसको भेन्डर कम्पनीको शेयरमा त भेन्डर कम्पनीमा त पर्चेसिङ कम्पनीको पनि लगानी छ हो त्यो पर्सेन्टेज पनि हामीले निकाल्नु पर्ने हुन्छ एज अ डिभिडेन्ड अथवा उसले बेच्दाखेरि जति पनि पिछी आउँछ त्यो पिछीमा कति भाग छ पर्चेसिङ कम्पनीको भनेर चाहिँ निकाल्नको लागि पहिला हामी फर्स्टमा पर्चेज कन्सिडरेसन निकाल्छौँ ओभरअल पर्चेज कन्सिडरेसन त्यसपछि चाहिँ हामीले नेट पर्चेज कन्सिडरेसन निकाल्नु पर्ने हुन्छ पिसीले आफूले पाउने एमाउन्ट घटाइसकेपछि र ओभरअल यसमा चाहिँ अर्को तरिकाबाट पनि गर्न सकिन्छ त्यो पनि हेर्छौँ हामी त्यो एउटा चाहिँ कन्सेप्ट ओभरअल कन्सेप्ट भयो भन्नुको मतलब मैले के भने त पहिला एसेट्स माइनस लाइबिलिटी गर्छौँ पिसी आउँछ पिसी आइसकेपछि के हुन्छ त पिसी आयो होला मानौँ है पिसी आइसकेपछि अब जस्तै 10,000 वटा शेयर छ भनेपछि बी को ले चाहिँ ले एब्जर्ब गरिरहेछ र बी को मा चाहिँ 1,000 चाहिँ शेयर ए को ले इन्भेस्ट गरेको छ 1,000 वटा शेयरमा र टोटल चाहिँ बी को 10,000 वटा हो भनेपछि 1,000 हैन 1,000 डिवाइडेड बाइ 10,000 इन्टु 100% गरेपछि उसको आफ्नो पर्सेन्ट आउँछ 10% हो नि त उसको त 10,000 1,000 10,000 मा भन्नुको मतलब 10% हो त्यो 10% है त्यो 10% को उसको हक छ नि यो पिसीमा त त्यसैगरी यो त्यो 10% चाहिँ यो पिसीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ राखिदिनु पर्ने हुन्छ किनकि यो आफ्नो पर्चेसिङ कन्सिडरेसन को पार्टमा चाहिँ पर्चेसिङ कम्पनीको एउटा एक लेभल अफ इन्कम हो अब आफ्नो इन्कममा पनि उसले चाहिँ अरूलाई दिने भन्ने कुरा चाहिँ हुँदैन हैन आफूले कमाएको हो नि त उसले बेचेपछि जति पर्चेस कन्सिडरेसन आइरहेछ त्यो पोर्सन त हाम्रो के हो त पर्चेसिङ कम्पनीको पनि छ नि त त्यसले गर्दाखेरि अब जुन घटेर आउँछ त्यसलाई चाहिँ हामी नेट पिसी भन्छौँ है त यहाँ पनि हेरौँ यो कुरा भयो हामीले नेट एसेट्सबाट गर्दाखेरि कुरा र कहिलेकाहीँ शेयर्सहरूको कुरा मात्र दिएको हुन्छ नेट एसेट्सको युटिलाइज गर्न अलिक गाह्रो हुन्छ त्यस्तो अवस्थामा यो कुरा युटिलाइज गर्ने इन द बुक अफ भेन्डर कम्पनी द डिफरेन्स ब्यालेन्स इन पिसी एन्ड डिस्चार्ज अफ पिसी एडजस्टेड बिट्विन इक्विटी शेयर होल्डर एकाउन्ट एन्ड पर्चेसिङ कम्पनी है भनेपछि इक्विटी शेयर होल्डर एन्ड पर्चेज एडजस्टेड कसरी गर्ने त पर्चेसिङ कम्पनी अथवा इक्विटी शेयर होल्डर्स एकाउन्टमा चाहिँ त्यसरी एडजस्ट गर्ने भन्ने कुरा गरे यो इन्ट्रीबाट थाहा हुन्छ अहिले है त यो भन्न खोजेको के भनेर डिस्चार्ज अफ पिसी गर्दाखेरि फर्स्टमा त हामीले पर्चेज कन्सिडरेसन जनरल तरिकाले निकाल्छौँ पर्चेज कन्सिडरेसन निकाल्दाखेरि हामीलाई तनाव हुँदैन के हुन्छ त भेन्डर कम्पनीले स्वप रेसियो हुन्छ हामीले भेन्डर कम्पनीले चाहिँ कति स्वप रेसियोबाट हामीले स्वप रेसियो निकाल्छौँ इन्टु चाहिँ भेन्डर कम्पनीको शेयर इन्टु भ्यालु अफ शेयर अफ पर्चेसिङ कम्पनी गरेर सिम्पल चाहिँ हामीले के निकाल्छौँ एउटा पिसी निकाल्छौँ तर त्यो त पिसी खास पाउनुपर्ने त्यो हो है तर डिस्चार्ज गर्दाखेरि कसरी गर्ने त अब भन्दाखेरि स्वप रेसियो बाहिर राख्ने अब यो चाहिँ ब्राकेटभित्र चाहिँ नम्बर अफ शेयर्स अफ भेन्डर कम्पनी जुन भेन्डर कम्पनीको जति शेयर छ त्यहाँबाट सर्टेन पर्सेन्ट त के छ त
पीसी को पर्चेसिङ कम्पनीको सर्टेन पर्सन छ नि त, जति कति चाहिँ सर्टेन पर्सन छ, जस्तै मानिलिउँ अघि इक्जाम्पल दिएको थियो हामीले 10,000 वटा भेन्डर कम्पनीको सर 1,000 वटा पर्चेसिङ कम्पनीको सेयर छ। यो कसरी के हो त, आफ्नो पनि एउटा सर्टेन पर्सन पाउनुपर्छ, आफूले पाउने पर्सन पनि हामी चाहिँ भेन्डर पर्चेसिङ कम्पनीलाई चाहिँ पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीलाई पे गर्दैन आफ्नो पर्सनको पनि भन्न खोजिएको, त्यसैले चाहिँ त्यो घटाउन खोजिएको हो है। त्यो घटाउन खोजिसकेपछि के हुन्छ त, यहाँबाट सबरेटले गर्दा एउटा सर्टेन एमाउन्ट अफ सेयर्स आउँछन् र त्यसमा चाहिँ भ्यालु अफ सेयर्स गरिदिएपछि उसको डिस्चार्ज अफ पिसी आउँछ। र पर्चेसिङ कम्पनीमा कसरी देखिन्छ है, इन द बुक अफ पर्चेसिङ कम्पनीमा है, इन्भेस्टमेन्ट इज क्यान्सल थ्रु डिस्चार्ज अफ पिसी, डिस्चार्ज अफ पिसी गरेर इन्भेस्टमेन्टलाई क्यान्सल गरिन्छ। भन्नुको मतलब लिक्विडेटर्स अफ ओल्ड कम्पनीलाई डिस्चार्ज गर्नुपर्ने हुन्छ, पिसी एमाउन्ट देखाउने, इक्विटी सेयर्सलाई डिस्चार्ज एमाउन्टमा त्यो चाहिँ जुन भ्यालु छ हाम्रो डिस्चार्ज अफ पर्चेस कन्सिडरेसनको भ्यालु छ त्यसमा देखाउने, र यदि क्यासहरू कुनै दिएको छ भने त्यो पनि तिर्ने, र यो जुन इन्भेस्टमेन्ट छ त्यसलाई पनि बुक भ्यालुमै देखाउने। तर इन्भेस्टमेन्ट कहिलेकाहीँ सधैँ बुक भ्यालुमा हुँदैन, बुक भ्यालुमा केही पनि भनेको छैन, बुक भनेको चाहिँ बुक भ्यालुमा होला, तर सर्टेन हामीले निकाल्न सक्छौँ, इन्ट्रिन्सिक भ्यालु अनुसार जान सक्छौँ हामी, अनि त्यस्तो अवस्थामा चाहिँ बुक भ्यालुमा हुँदैन। त्यसो यो हालिसकेपछि अब कतै यदि डिफरेन्स आयो भने चाहिँ त्यसलाई चाहिँ क्यापिटल रिजर्भ भनेर ब्यालेन्स सिट फिगर देखाउन सक्छौँ, किनकि यहाँ पक्कै पनि डिफरेन्स आउँछ, त्यस्तो केसमा त्यसलाई चाहिँ क्यापिटल रिजर्भ भनेर हामी देखाउन सक्छौँ, र क्यापिटल रिजर्भको त्यसै गरी हामीले बुकमा चाहिँ एडजस्टमेन्ट गर्न सक्छौँ। यो कुरा भयो हाम्रो के भयो त, यो कुरा हाम्रो यदि पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ भनेपछि कुरा भयो। र अर्को छ इन्टर होल्डिङ कम्पनी, एकअर्कामा चाहिँ हाम्रो सेयर इन्टर होल्डिङ कम्पनी नामै के छ त, इन्टर होल्डिङ, ए र बी दुईटा कम्पनी छन्, एले बी को सेयरमा इन्भेस्ट गरेको छ, बीले ए को सेयरमा इन्भेस्ट गरेको छ भनेपछि यस्तो केसमा के गर्ने भनेपछि दुईटै कन्सेप्ट माथि अघि दुईटै हामीले बोल्यौँ नि, त्यो दुईटै कन्सेप्ट एकचोटि यहाँ लागू है। यस्तो केसमा यो फर्मुला जस्तो छ, यसलाई चाहिँ यो युज गर्दा पनि हुन्छ। र अर्को तरिकाबाट के हुन्छ त, फर्स्टमा हामीले पिसी निकालौँ, पिसी निकाल्ने बेला त्यो इन्भेस्टमेन्ट जुन इन्भेस्टमेन्ट यदि पर्चेसिङ कम्पनी ए हो भनेपछि अब बीमा चाहिँ जति उसले इन्भेस्ट बीले चाहिँ जति एमा चाहिँ इन्भेस्ट गरेको छ त्यो इन्भेस्टमेन्ट चाहिँ उसले लिँदैन भन्नुको मतलब विथआउट त्यो बीको एमा इन्भेस्टमेन्ट, किनकि ए पर्चेसिङ कम्पनी हो, टक्क यसको कन्सेप्ट हेर्ने अब यहाँनिर है, यसको कन्सेप्ट हेर्ने, ए को पर्चेसिङ कम्पनी हो भनेपछि बीले इन्भेस्ट गरेको छ एमा चाहिँ भनेपछि त्यो बाहेकको चाहिँ लिने। अब त्यस्तो बाहेकको लिने बित्तिकै त्यसलाई रिलेसन एकाउन्टमा पनि ट्रान्सफर गर्नु भएन, त्यसलाई डाइरेक्टली इक्विटी सेयर होल्डर एकाउन्टमा ट्रान्सफर गरिदिनु पर्छ, एउटा कन्सेप्ट ट्याक्कै लागु हुन्छ यहाँ है। र अर्को कुरा त्यो हामी गर्न सक्छौँ, नेट हाम्रो पिसी पनि आइसक्छ है, अब पिसी पनि आइसक्छ, अब पिसी आइसकेपछि नेट पिसी निकाल्नु पर्ने हुन्छ, किनकि एले पनि त बीमा इन्भेस्ट गरेको छ नि त। अब एले बीमा इन्भेस्ट गरेको छ र बीलाई पनि किन्दैछ भनेपछि बीको जुन प्राइस पर्चेस कन्सिडरेसन हो त्यो त्यसमा त बीको एको पनि त हक छ नि त, सर्टेन प्रोपोर्सन हो, त्यो अघि निकालेको जसरी नै हामीले त्यो प्रोपोर्सन हामी निकाल्छौँ, त्यो प्रोपोर्सन निकालिसकेपछि त्यो भनेको त इक्विटी सेयरमा मात्र इन्भेस्टमेन्ट हो नि त, तर बीमा चाहिँ प्रिफरेन्स सेयर पनि हुनुपर्छ, तर हामीले डिस्चार्ज गर्दाखेरि प्रिफरेन्स सेयरलाई पनि डिस्चार्ज गर्नुपर्ने हुन्छ। त्यसैले त्यो डाइरेक्टली टोटल पिसीमा चाहिँ हामीले 10% अथवा सर्टेन पर्सेन्ट निकाल्छौँ, त्यो लाउने होइन कि अब इक्विटी सेयर होल्डरको एमाउन्टले हेर्नु पर्यो क्या हामीले है, किनकि इक्विटी सेयर होल्डरमा इन्भेस्टमेन्ट हो नि त होइन। त्यसैले गर्दाखेरि त्यो पर्सेन्ट चाहिँ इक्विटी सेयरको एमाउन्टमा मात्र हामीले त्यो घटाइदिने, टोटल पिसीबाट त्यो इक्विटी सेयरको पर्सनमा हाम्रो कति हक हुन्थ्यो त्यो एमाउन्टलाई घटाइदिने, अथवा हक हुन्थ्यो भन्नुको मतलब यदि हामीले डिभिडेन्ड चाहिँ मान्दैनौँ न, पिसीले कति डिभिडेन्ड पाउँछौँ त आफ्नो चाहिँ सर्टेन पर्सन उसमा हामीले बेहोरेको अथवा किनेको भएको कारणले गर्दाखेरि त्यो पर्सन घटाइदिने, त्यसपछि नेट पिसी आउँछ। यो केसमा पनि डाइरेक्टली माथि हामीले जे गरेका थियौँ यहाँ पनि हामीले यो अवस्थामा यो इन्ट्री पनि हानेर यहाँनिर चाहिँ त्यो कुरा पनि एडजस्टमेन्ट आफै भइहाल्छ, ध्यान दिनु पर्यो। र पिसी र डिस्चार्ज अफ पिसीको एडजस्टमेन्ट केबाट एडजस्टमेन्ट गर्ने, इक्विटी सेयर होल्डर एकाउन्ट र पर्चेसिङ कम्पनीको पर्चेस कन्सिडरेसन भन्न खोजेको आयो, त्यसबाट हामीले चाहिँ त्यसलाई चाहिँ डिफरेन्स एमाउन्टलाई चाहिँ के गर्ने त, यो पर्चेस कन्सिडरेसन नै भन्न खोजेको हो, पर्चेसिङ कम्पनी घटा यो यसरी चाहिँ एडजस्ट गर्ने भनेको हो। र यो कुरा चाहिँ यो पनि त्यसै गरी नै हुन्छ, र यति इजिली नियम जुन हामी भनिरहेछौँ त्यति इजिली त्यहाँ नहुन सक्छ, किनकि क्वेसन गर्दाखेरि अलिकता कन्फ्युजन हुनसक्छ, तर कन्सेप्ट चाहिँ ओभरअल यो हुन्छ। र तल कन्सेप्टको कुरा गर्दाखेरि यसलाई अर्को तर्फबाट यदि त्यसरी नगरेर अर्को तर्फबाट गर्न खोजियो भने चाहिँ पहिला चाहिँ पर्चेस कन्सिडरेसन निकाल्नु पर्यो। पहिले पर्चेस कन्सिडरेसन निकाल्ने बेला चाहिँ ठ्याक्क हामीले यो चाहिँ
भेन्डर कम्पनीले पर्चेजिङ कम्पनीकोमा चाहिँ यदि सेयर होल्ड गरेको भए के हुन्थ्यो भनेर चाहिँ त्यो वाला नै स्वाप इन्टु नम्बर अफ सेयर्स अफ भेन्डर कम्पनी माइनस यो यति आइसकेपछि टोटल दिनुपर्छ भन्ने कुरा हो र यतिबाट हामीले जति होल्ड गरेको छ पर्चेजिङ भेन्डर कम्पनीले त्यो घटाइदिन्छौँ र किनकि त्यो त हामीले इक्विटी सेयर होल्डरको डेबिट एकाउन्टमा चाहिँ ट्रान्सफर गरेका हुन्छौँ जसरी डिस्चार्ज नै गर्ने हो यो चाहिँ बाइब्याक नहोस् बाइब्याकको प्रोसेसमा नजाओस् भनेर मात्र घटाइएको हो त्यो आधारमा चाहिँ भ्यालु अफ सेयर गर्छौँ यहाँबाट चाहिँ पर्चेज कन्सिडरेसन सेम अघिको जस्तो हाम्रो भेन्डर कम्पनीले पर्चेजिङ कम्पनीमा चाहिँ इन्भेस्ट गरेको वाला केस आयो त्यसपछि डिस्चार्ज गर्दाखेरि अब यो डिस्चार्ज गर्दाखेरि चाहिँ अब ध्यान दिनुपर्ने कुरा नम्बर अफ सेयर्स अफ भेन्डर कम्पनी माइनस सेयर्स हेल्ड बाइ पर्चेजिङ कम्पनी यो ठ्याक्क यहाँसम्म पुग्दाखेरि के हो त माथिको सेकेन्ड केसको जस्तो कुरा आयो तर त्यहाँबाट चाहिँ अब यो मा चाहिँ स्वाप रेसियो लाउनु पर्यो यो घटाइसकेपछि स्वाप रेसियो लाउनु पर्यो त्यसमा चाहिँ सेयर्स हेल्ड बाइ भेन्डर कम्पनी जति एमाउन्ट अफ सेयर्स छ जति नम्बर अफ सेयर्स छ त्यसलाई घटाइदिने नम्बर अफ सेयर्सलाई एमाउन्ट भन्दा पनि नम्बर अफ सेयर्सलाई घटाइदिने त्यो नम्बर अफ सेयर्सलाई घटाइसकेपछि त्यसमा चाहिँ पर्चेजिङ कम्पनी अफ सेयर्सको भ्यालु नै हामीले हाल्नुपर्ने हुन्छ त्यो हामीले मल्टिप्लाई गर्ने बित्तिकै डिस्चार्ज अफ पिसी आइहाल्यो ओभरअल रूपमा चाहिँ जसरी जे गर्दै आएका थियौँ त्यो चाहिँ हामीले त्यसरी नै गर्छौँ भन्नुको मतलब इक्विटी सेयर होल्डरमा एकाउन्टमा डिस्चार्ज गर्ने प्रक्रिया त्यही नै हुन्छ र जसरी चाहिँ दुईटै यो मिक्स हो नि त यो यसको चाहिँ इन्भेस्टमेन्ट जसरी राख्थ्यौँ र यसको चाहिँ डिस्चार्ज गर्दाखेरि जसरी यहाँ सेकेन्ड केसमा जसरी गर्थ्यौँ त्यो केस चाहिँ अगाडिको जस्तो नै लागू हुने भएका कारणले गर्दाखेरि यो दुईटै कोर्सलाई राम्रोसँग बुझेर अनि यहाँ बुझ्न सकिन्छ र दुईटै क्वेसनहरू चाहिँ हामीले जे होस् यिनीहरूको यो इन्टर होल्डिङको 2-3वटा क्वेसन मात्र छन् त्यो चाहिँ हामीले प्र्याक्टिस गर्दा एकदमै राम्रो हुन्छ आजसम्म चाहिँ त्यति त आएको छैन इन्टर होल्डिङको र आइदिन पनि सक्छ त्यसले गर्दाखेरि यतिसम्म चाहिँ हाम्रो के हुन्छ त अमालगमेसन यसरी चाहिँ ओभरअल कन्सेप्टको रूपमा चाहिँ हेर्दाखेरि यतिमा सकिन्छ तर क्वेसनहरूमा विभिन्न खालको कन्फ्युजनहरू क्रिएट भइरहेका हुन्छन् सानोतिनो कुराहरूले ती कन्फ्युजन ल्याइरहेको हुन्छ ती कुराहरू चाहिँ अब सानोतिनो कुराहरू बुझ्दै जाने हो तर ओभरअल कन्सेप्ट चाहिँ मा नै सीमित हुन्छ अथवा यतिमा नै हुनसक्छ र योभन्दा पनि अझ राम्रोसँग विभिन्न सरहरूले एक्सप्लेन गर्नु नै भएको होला जे होस् हामीले यति बुझ्यो भने चाहिँ साँच्चै बुझेर नै पढेका हौँ भने यति कुराहरू भनेपछि हामीले क्वेसन चाहिँ इक्जाममा पक्कै पनि छाड्दैनौँ पक्कै पनि गर्छौँ किनकि 20 मार्क्स अथवा 10 मार्क्सको त स्योर नै आउँछ अमालगमेसन त्यसमा त केही ऊ नै छैन दुई मत नै छैन त्यसैले अमालगमेसनलाई राम्रोसँग हेर्नु होला सबैजनाले अल द बेस्ट फर एक्जाम थ्याङ्क यू